शुरू कर रहा हूँ भाई। हिजो हामीले एउटा 2076 ट्यु 2076 को क्वेशन गरेका थियौँ है, ट्यु 2076 मा आएको थियो, सेम त्यही क्वेशन हो। हिजो कति प्रोला नम्बर कतिमा गरेका थियौँ भन्नुहोस् त, हेर्नुभयो कि न? ओल्ड इज गोल्ड हेर्नुहुन्छ कि न? हेर्नुहुन्न? हिजो प्रोब्लम नम्बर 5 गरेको थियो नि, त्यो 76 आएको छ है, सेम क्वेसन छ, 76 आएको छ, 75 पनि आएको छ, त्यही रिपिटेसन भएको छ, यो पालि पनि आउन सक्छ है, एकदम इम्पोर्टेन्ट क्वेसन हो त्यो। र प्रोब्लम नम्बर 7 हेर्नुहोस् त, यो पनि इम्पोर्टेन्ट छ एकदमै। प्रोब्लम नम्बर 7 र तपाईँको बुकमा 2074 छ है, के हो ट्यु 2074 पनि छ है, सेम क्वेसन हो, 100% बनाएको छ, 50% इक्विटी। लगभग सेम छ है, यहाँ प्रिफर्ड स्टक दिया छ, त्यो क्वेसनमा प्रिफर्ड स्टक छैन होला भित्र, लगभग 74 र यो एउटै हो है, 74 गरिदिउँ कि बुकको गरिदिउँ भन्नुहोस् त, एउटै हो दुइटै, सतहत्तर पनि तपाईँले गर्न सक्नुहुन्छ है, गर्नु होला ट्राई, नभए चाहिँ म गरिदिन्छु। तपाईँले ट्यु 2074 पनि गर्नु होला, म प्रोब्लम नम्बर 7 गर्छु है बुकको। प्रोब्लम नम्बर 7 हेर्नुहोस् त, हिमाल कम्पनी इज ह्याज द फलोइङ फाइनान्सिङ प्लान्स टु फाइनान्स दि प्रपोज एक्सपान्सन प्लान भनेको छ, फाइनेन्सियल प्लान भनेर प्लान 1 एन्ड प्लान 2 दिएको छ हामीलाई है, फाइनेन्सियल प्लान भनेर प्लान फर्स्ट एन्ड प्लान सेकेन्ड दिएको छ, जसमा हेर्नुहोस् त इक्विटी सेयर अफ 100 इच भनेर प्लान 1 चाहिँ कति दिएको छ, रुपिज 800,000 दिएको छ, र प्लान 2 भनेर इक्विटी सेयर कति दिएको छ, 600,000 दिएको छ है, भेटाउनु भयो कि भएन क्वेसन? अब यहाँ आँट देखिन्छ कि देखिँदैन, यही क्वेसन हो है। त्यसपछि 12% प्रिफरेन्स सेयर क्यापिटल भनेको छ, प्रिफरेन्स सेयर क्यापिटल 12% दिएको छ, फाइनेन्सियल प्लान 1 चाहिँ 200,000 छ, र फाइनेन्सियल प्लान 2 पनि 200,000 छ, 12% भनेको के हो, त्यो अगाडिको पर्सेन्टेज, प्रिफरेन्स सेयर भन्नुहोस् कि प्रिफर्ड स्टक भन्नुहोस्, कति दिएको रहेछ, 200,000, 200,000 को 12% भने कति हुन्छ, 24,000 उसले प्रिफरेन्स डिभिडेन्ड पेड गर्नुपर्छ भन्ने कुरा हो क्या है। त्यसपछि 8% डेभेन्चर भनेको छ, प्लान 1 ड्यास दिएको छ, त्यसको मतलब 8% डेभेन्चर प्लान 1 लिएको छैन, प्लान 1 छैन भने चाहिँ प्लान 2 मात्र छ, प्लान 2 कति छ, 2,00,000 रुपियाँ लोन लिएको रहेछ, डेभेन्चर भने ऋण हो, कति तिर्नु पर्यो त इन्ट्रेस्ट, 16,000 रुपियाँ उसले के तिर्नुपर्छ, इन्ट्रेस्ट पेड गर्नुपर्छ। त्यसपछि टोटल क्यापिटलाइजेसन भने चाहिँ दुइटैमा टोटल क्यापिटलाइजेसन चाहिँ कति छ त, 10,00,000 हो, उसलाई चाहिएको टोटल 10,00,000 हो, यो प्लान एमा पनि प्लान बीमा पनि, प्लान 1 र सेकेन्ड भनेपछि हेर्नुहोस् त, प्लान अब म तपाईँहरूलाई सरसर्ती यहाँ प्लान 1 र प्लान 2 मैले चाहिने कुराहरू निकाल्छु, त्यो निकालिसकेपछि अनि हामी सरसर्ती हिसाब गर्छौँ ल, मैले मेट दिएँ फाइनेन्सियल प्लान्स भने, मैले यहाँ प्लान 1 छ, प्लान 2 छ है त, तपाईँले नि गर्नुहोस् यस्तो सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् त,
इक्विटी शेयर कैपिटल मैले गिवन कुरा पनि लेख दिन्छु ल इक्विटी शेयर कैपिटल यहाँ कति छ अरे 8 लाख छ अरे यहाँबाट चाहिँ रुपी 6 लाख मात्र छ अरे भनेपछि नम्बर अफ शेयर एट द रेट रुपीज 100 इच भन्या छ है पार भ्यालु 100 भन्या छ भनेपछि अब नम्बर अफ शेयर कति होला त यसको नम्बर अफ शेयर कति होला भन्नुस् त मलाई नम्बर अफ इक्विटी शेयर यसलाई हामी एन भन्छौँ यो भनेको एन वान होला यो त एन टू यसलाई 100 ले भाग गर्यो भने कति हुन्छ यो 8000 यो कति होला 6000 यो निकाले त बुझ्नु भएको छ नि होइन अनि त्यसपछि अर्को के भनेको छ हेर्नुहोस् त त्यहाँ प्रिफरेन्स सेयर क्यापिटल भनेको छ होइन प्रिफरेन्स सेयर क्यापिटल भनेको छ त्यहाँ 12% भने होला हामीलाई अगाडि 12% प्रिफरेन्स डिभिडेन्ड दिन्छ भनेको छ क्या यसले प्रिफरेन्स डिभिडेन्ड नभने पनि 12% प्रिफरेन्स सेयर क्यापिटल भन्नु नै के हो 12% प्रिफरेन्स सेयर क्यापिटल भन्नु नै के हो भन्नुहोस् त डिभिडेन्ड पेड गर्छ भनेको क्या 2 लाख भनेको छ हामीलाई भनेपछि प्रिफरेन्स डिभिडेन्ड कति होला त प्रिफरेन्स डिभिडेन्ड कति हुन्छ 2 लाखको कति पर्सेन्ट हो 12% 12% 0.24,000 हुन्छ यहाँ पनि कति हुन्छ 2 लाखको 24,000 हुन्छ मैले चाहिने चाहिने कुराहरू यहाँ निकालिदिइरहेको छु है 8% डेभेन्चर भनेको छ 8% डेभेन्चर भने यसमा ड्यास छ भने चाहिँ छैन यहाँ चाहिँ 2 लाखको कति तिर्नु पर्यो त उसले 8% भने 0.08 हो कति इन्ट्रेस्ट पे गर्नु पर्यो 16,000 ल गिवन कुराहरू सुई सुई लेख्यौँ अब टोटल क्यापिटलाइजेसन कति भयो त हेर्नुहोस् त 8 × 2 = 10 लाख भयो यहाँ टोटल क्यापिटल यहाँ 10 भयो यहाँ पनि 10 हुन्छ यो जोड्ने होइन यो त हामीले आफै क्यालकुलेट गरेको यो इन्ट्रेस्ट कुराहरू होइन ओहो यहाँ पहिला डिभिन्चर लेखौँ इन्ट्रेस्टको अलग्गै तलब लेखौँ है इन्ट्रेस्ट एक्सपेन्सेस यसलाई हामी ठुलो आइले डिनोट गर्छौँ यसमा 0 हुन्छ किनकि यसमा लोनै लिएको छैन दुई लाखको 8% 0.08 गर्दा 16,000 यहाँ मैले केही काम गरेको छैन खालि मैले के निकालेँ नम्बर अफ सेयर निकालेँ प्रिफरेन्स डिभिडेन्ड निकालेर इन्ट्रेस्ट एक्सपेन्सेस निकालेको यो हामीले अझै अरू ठाउँ निकाल्दा पनि हुन्छ यो अहिलेसम्म के होइन यो वर्किङ मात्र हो बुझिरहनु भएको छ यो के मात्र हो अरे वर्किङ मात्र हो अब हामीलाई ट्याक्स रेट पनि दिएको छ हेर्नुहोस् त ट्याक्स रेट कति दिएको छ तल गएर 25% कर्पोरेट ट्याक्स भने खाने ट्याक्स रेट कति दिएको रहेछ 25% ल अब हिसाब गर्नुहोस् मैले यो मेट दिएँ ल अब हामीलाई के थाहा छ भन्ने कुरा सब मेटेँ मैले है अब हामीलाई के थाहा छ भन्नुहोस् त वाट इज द इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भनेको छ यसले हामीलाई के थाहा छ इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भनेको के थाहा छ भन्नुहोस् त वी ह्याभ इन्डिफरेन्स पोइन्ट shows that the EPS of प्लान वान एन्ड इपिएस अफ प्लान टू के हुन्छ इक्वेल हुन्छ इपिएस अफ प्लान वान एन्ड इपिएस प्लान टू
के हुन्छ अरे इक्वल हुन्छ कि हुँदैन इपिएस अफ प्लान वान र इपिएस अफ प्लान टू इक्वल हुन्छ हुन्छ अब फर्मुला राख्ने त हो नि के छ र अब फर्मुला हेर्नुहोस् त मलाई इपिएसको फर्मुला भनिदिनुहोस् इबिआइटी माइनस के हो इन्टेस हो यो के आयो हाम्रो इबिटी आयो इबिटीबाट वान माइनस टी गर्दा के आउँछ इएटी आउँछ यदि क्वेसनमा प्रिफरेन्स डिभिडेन्ड दिएको छ भने चाहिँ प्रिफरेन्स डिभिडेन्ड घटाइदिने नम्बर अफ सेयर यो प्लान वान हुनाले मैले वान लेखिदिएँ यहाँ पनि वान लेखिदिएँ यहाँ पनि वान लेखेँ इक्वल टु अब सेम फर्मुला त हो नि इबिआइटी निकाल्ने हुनाले इबिआइटी जस्ताको तस्तै माइनस यहाँ आई टू लेखिदिएँ मैले इन्ट्रेस्ट सेकेन्ड प्लानको हुनाले यहाँ वान माइनस टी अनि माइनस प्रिफरेन्स डिभिडेन्ड पनि मैले सेकेन्ड प्लानको घटाउने हो अनि नम्बर अफ सेयर यहाँ टू लेखिदिएँ अब यो कुराहरू त अहिलेसम्म हामीले काहीँ निकालेका छैनौँ मानौ है अब तपाईँले निकाल्नु भएको छैन अगाडिको क्वेसन अगाडिको गर्नु चाह भएको छैन भनेपछि वर्किङ नोटमा गएर अब तपाईँले नम्बर अफ सेयर नम्बर अफ इक्विटी सेयर प्लान वान भनेर लेख्नु होला इक्विटी सेयर प्लान वान भनेर यान वान यसरी लेख्नुहोस् अनि इक्विटी सेयरको भ्यालु कति छ 8 लाख छ कि छैन यसलाई पार भ्यालु 100 भाग गर्नुहोस् 8000 हाम्रो के आयो त इक्विटी सेयर आयो अगाडि निकाल्नु भएको छैन भने चाहिँ यसरी वर्किङ गर्नु पऱ्यो कि यहाँ यसरी वर्किङ गर्नु पऱ्यो यसरी वर्किङ गर्नु पऱ्यो अगाडि निकाल्नु भएको छैन भने अब छ भने त स्विच स्विच भ्यालु राख्दै जाने हो अनि हामीले इन्ट्रेस्ट पनि निकाल्ने इन्ट्रेस्ट प्लान वानमा त उसले इन्ट्रेस्ट लोनै लिएको छैन जबकि लोनै लिएको छैन भने चाहिँ इन्ट्रेस्ट पे गर्छ त उसले इन्ट्रेस्ट पेड गर्दैन अब हेर्नुहोस् त इबिआइटी हामीले निकाल्ने हो इबिआइटीलाई जस्ताको तस्तै इन्ट्रेस्ट तिर्नु परेन जिरो वान माइनस टी भनेको ट्याक्स रेट दुइटैको समान छ 0.25 अनि प्रिफरेन्स डिभिडेन्ड दुइटैमा इक्वल छ यहाँ पनि 24,000 नम्बर अफ सेयर कति आयो त 8,000 बराबर इबिआइटी माइनस यहाँ इन्ट्रेस्ट कति पे गरेको छ 2 लाखको 8% भने चाहिँ 16,000 पे गरे हा अनि वान माइनस 25% 0.25 माइनस 24,000 यहाँ पनि के छ बराबर छ डिभाइडेड यहाँ 6,000 छ ट्वेन्टी फोर थाउजन्ड है यो डिभाइडेड 6,000 गरेको युनिक यो राखेको बुझ्नु भएको सबैजनाले भ्यालु राखेको त बुझ्नु भएको होला नि सबैले भ्यालु राखेको सबैले बुझ्नु भएको छ है ल भ्यालु राखेको सबैले बुझ्नु भएको छ यदि बुझ्नु भएको छैन भने चाहिँ मलाई भन्नु होला म ट्याक्क त्यहाँ निकालिदिन्छु है यहाँ 16,000 इन्ट्रेस्ट किन राखेको प्लान टूमा भन्नुहोस् त किनकि लोन डिभेन्चर कति छ 2 लाख छ 2 लाखको कति पर्सेन्ट भने छ 8% भने त्यही भएर भएको है अब कसैलाई यदि काट्न आउँछ भने चाहिँ यहाँ हेर्नुहोस् त यो तिनवटा जिरो कट्यो सजिलो हुन्छ क्या यसरी काट्नु भयो भने हेर्नुहोस् त इबिआइटीबाट जिरो घटाउँदा इबिआइटी नै हुन्छ योबाट यो हेर्नुहोस् त यो कति भयो इबिआइटी इन्टु योबाट यो घटाउँदा 0.75 भयो क्या माइनस 24,000को 24,000 अब यो क्रस मल्टिप्लाई गरिदिने ए हेर्नुहोस् त यो 6ले यता आएर मल्टिप्लाई हुन्छ यो 6ले यता आएर मल्टिप्लाई भयो यो 6ले है कसैले जिरो काट्नु भएको छैन भने 3 जिरो राख्नु होला माथि अनि हेर्नुहोस् त यो इबिआइटीको इबिआइटी माइनस 16,000 अनि यहाँ कति भयो 0.75 माइनस 24,000 अब यहाँ ठुलो ब्रैकेट राख्नुहोस् किनकि पछाडिको यो 8 कहाँ आउने भयो इन्टु यो 8 माथि गयो इन्टु मल्टिप्लाई भयो नि उता होइन यो 8 हो है 8
यति गरेको बुझ्नु भएको छ नि होइन अब त मल्टिप्लाई गर्ने त हो नि यो सिक्सले भित्र मल्टिप्लाई गर्नुहोस् त जिरो पोइन्ट सेभेनलाई कति हुन्छ जी सेभेन फाइभलाई यसलाई मल्टिप्लाई गर्नुहोस् यसलाई मल्टिप्लाई गर्नुहोस् कति हुन्छ जिरो पोइन्ट सेभेन फाइभ इन्टु यो गर्दा सेभेन जिरो पोइन्ट सेभेन फाइभ इपिआइटी भयो यसले सिक्सले मल्टिप्लाई गर्नु माइनस यसलाई गर्दा एक लाख कति चौवालिस हजार फोर्टी फोर थाउजन्ड अब हेर्नुहोस् है अब हेर्नुहोस् है यो भित्र पहिला यसले यसलाई मल्टिप्लाई गर्नुहोस् यो जिरो पोइन्ट सात पाँचले भित्र दुइटाले मल्टिप्लाई हुन्छ कि हुँदैन अहिले एकपल्ट एटलाई नगर्नु होला है कन्फ्युज हुन्छ भने जिरो पोइन्ट सेभेन फाइभ इबिआइटी भयो अनि यसले यसलाई गर्नुहोस् त कति हुन्छ जिरो पोइन्ट सेभेन फाइभले सोह्र हजारलाई मल्टिप्लाई गर्नुहोस् बाह्र हजार स्टेपिङ नलिनु होला टाइम मजाले पुग्छ क्या यहाँ चौबिस हजार भयो भनेपछि बाहिरको एड त छँदैछ बाहिरको एड अब यहाँ देखिएन तलमा अलि लाइन बाङ्गो बाङ्गो गएछ जिरो पोइन्ट सातमा बाह्र हजार देखियो होइन चौबिस हजार इन्टु आठ गरेको क्या अब यो चौबिस र यो बाह्र जोडिन्छ नि होइन जोडिन्छ कि नै चौबिस र बाह्र जोड्दा यहाँ हेर्नुहोस् त अब हेर्नुहोस् है यो जस्ताको जस्तै राख्नुहोस् अगाडिको फोर पोइन्ट फाइभ इबिआइटी माइनस एक लाख चौवालिस हजार इक्वल टु यहाँ हेर्नुहोस् त यहाँ यो बाह्र र चौबिस माइनस जोडिन्छ नि होइन कति भयो यो बाह्र र चौबिस जोडिँदा तपाईँले के गर्नुहोस् भनेपछि यो एटले यो जिरो पोइन्ट सेभेन फाइभलाई मल्टिप्लाई गर्नुहोस् कति हुन्छ कति भयो टाइमिङमा जोडिनु पर्यो है ढिला आउनु भएको होला भिडियो हेर्नु होला कति भयो सिक्स ल सिक्स इबिआइटी इन पनि सकिएछ सिक्स इबिआइटी माइनस यहाँ हेर्नुहोस् त यो र यो जोड्दा कति हुन्छ बाह्र जन छत्तिस हजार हुन्छ नि माइनस छत्तिस हजारले एटलाई मल्टिप्लाई गर्नुहोस् दुई लाख अठासी हजार दुई लाख अठासी भयो यो चार पोइन्ट पाँच इबिआइटीबाट फोर पोइन्ट फाइभ इबिआइटीबाट यो यता आउँदा माइनस सिक्स इबिआइटी भयो यो माइनस दुई अठासी अनि यो यता आउँदा प्लस वान फोर्टी फोर हुन्छ होइन योबाट यो घटाउँदा माइनस वान पोइन्ट फाइभ इबिआइटी अनि योबाट यो घटाउँदा कति हुन्छ माइनस वान फोर्टी फोर हो हेर्नुहोस् त अब माइनस माइनस सेट भयो काटियो कि काटिएन इबिआइटी इक्वल टु वान फोर्टी फोर थाउजन्ड डिभाइडेड वान पोइन्ट फाइभ गर्दा कति हुन्छ जति हुन्छ लेख्नुहोस् त्यहाँ कति भयो नाइन्टी सिक्स थाउजन्ड इबिआइटी इक्वल टु रुपिज नाइन्टी सिक्स थाउजन्ड इन्डिफरेन्स पोइन्ट कति भयो त देयर फोर इन्डिफरेन्स पोइन्ट इन्डिफरेन्स पोइन्ट कति भयो इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी कति भयो रुपिज नाइन्टी सिक्स थाउजन्ड यो र सेम दुई हजार चौहत्तरको सेम छ हिजो दुई हजार छिहत्तरको क्वेसन हिजो गरिसक्यौँ जसको क्लास छुट्याएको छ भिडियो हेर्नु होला है
यो इन्डिफरेंस पॉइंट सम्म निकालेको कसैलाई कन्फ्युजन छ भने सोध्नुस् कन्फ्युजन छ कसैलाई ल छैन ल बी नम्बरमा के भन्छ हेर्नु त व्हाट आर द सेल्स एट इन्डिफरेंस पॉइंट अरे सेल्स कति हुन्छ इन्डिफरेंस पॉइंटमा भनेको छ त्यो भन्दा मुनि के भनेको हेर्नुस् त एज्युम द कम्पनी 25% कर्पोरेट ट्याक्स रेट कॉस्ट अफ गुड्स सोल्ड कति छ अरे 60% अफ सेल्स छ अरे कॉस्ट अफ गुड्स सोल्ड भन्नु र यहाँ हेर्नुस् है कॉस्ट अफ गुड्स सोल्ड भनेको यहाँनिर यहाँ हेर्नुस् है जस्तै हामीले सेल्सबाट के घटाउँथ्यौँ यहाँ भेरिएबल कस्ट घटाएपछि सिएम आउँथ्यो नि आउँथ्यो कि आउँथेन कन्ट्रिब्युसन मार्जिन हो हामीले एकाउन्टमा के पढाएको थियो भन्नुहोस् त सेल्सबाट यो घटाउँदा सिओजिएस पनि भन्थ्यो नि यसलाई हो कि होइन कस्ट अफ गुड्स सोल्ड भन्थ्यो कि भन्थेनौ सेल्सबाट भेरिएबल कस्ट घटाए कस्ट अफ गुड्स हो अब तपाईँले के बुझ्नु होला कस्ट अफ गुड्स सोल्ड भन्नु र सिएम भन्नु यसमा एउटै रहेछ भन्ने कुरा बुझ्नु पर्यो क्या है त्यो अरू केही छैन त्यसमा ल हेर्नुहोस् त त्यहाँ फिक्स कस्ट पनि दिएको छ हामीलाई हेर्नुहोस् त बी नम्बरमा वाट आर द सेल्स अफ इन्डिफरेंस पॉइंट भनेको छ सेल्स अफ इन्डिफरेंस पॉइंट इक्वल टु वाट अब हामीलाई के थाहा छ हेर्नुहोस् त इन्डिफरेंस पॉइंटको इबिआइटी इन्डिफरेंस पॉइंट अफ इबिआइटी इबिआइटी निकाल्ने फर्मुला के हो हाम्रो सेल्सबाट भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँथ्यो होइन कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटायो भने के आउँथ्यो हाम्रो इबिआइटी इबिआइटी आउँथ्यो कि आउँथेन हो अब यो क्वेसनमा तपाईँले एउटा नोट लेखिहाल्नुहोस् तल झुक्किनुहुन्छ भनेपछि कस्ट अफ गुड सोल्ड भन्नु र सिएम भन्नु एउटै कुरा हो सरी है सरी के भने त मैले भर्खर के भनेको थिएँ कस्ट अफ गुड सोल्ड र सिएम भन्ने एउटै भन्नुभयो यहाँनिर हामीलाई 60% सेल्सबाट यो दिएको छ हामीलाई 60% होइन भनेपछि यहाँ हेर्नुहोस् है अब इन्डिफरेंस पॉइंट त हामीलाई अमाउन्ट दिएको छ नि कति दिएको छ 96,000 सेल्स भनेको सेल्स नै भइहाल्यो भेरिएबल कस्ट कति भन्यो त यो क्वेसनमा हेर्नुहोस् त त्यहाँनिर 60% अफ सेल्स भने खा नि 60% अफ सेल्स भने खा कि छैन 60% अफ सेल्स भने खाए 60% अफ सेल्स सिएम भन्नु र सेल्स कन्ट्रिब्युसन मार्जिन सिएम भन्नु र सिओजिएस सरी है सेल्स माइनस भिसी हो यो सिएम भनेको यो होइन सेल्स माइनस भिसी हो कि होइन अनि फिक्स कस्ट कति दिएको छ हेर्नुहोस् त त्यहाँ फिक्स कस्ट कति दिएको 150,000 भने कन्ट्रिब्युसन मार्जिन अहिले क्वेसनमा हामीलाई भनेको छैन कन्ट्रिब्युसन मार्जिन भनेको त डाइरेक्ट हामीले यहाँनिर कन्ट्रिब्युसन मार्जिन राख्थ्यौँ है भेरिएबल कस्ट चाहिँ कति छ अरे सिओजिएस भन्नु र यहाँ भेरिएबल कस्ट एउटै बुझ्नु होला है यो 96 को 96 भयो सेल्सको सेल्स अब यो सेल्सको 60% भनेको 0.6 अथवा यस्तो गर्नु हो नि होइन सेल्स इन्टु 60% भने 0.60 होइन
अनि हेर्नुस् त 96,000 यो 150 यता आउँदा प्लस हुन्छ नि अब हेर्नुस् त यो सेल्स भनेको एक सेल्स हो एक सेल्स बाट 0.6 सेल्स घटाउँछ कति हुन्छ 0.40 सेल्स भएको निकालेको बुझ्नु भयो 0.40 सेल्स निकालेको बुझ्नु भयो सबैले बुझियो सर यो भनेको जहिले पनि 1 हुन्छ 1 लेखिदिने अगाडि यसरी जस्तै हामी x माइनस 0.5x गर्दाखेरि 0.5x भन्छौँ नि x भनेको 1 हो 1 बाट 0.5 घटाउँदा 0.5 अनि पछाडिको यो भेरिएबललाई पछाडि राख्ने क्या है त्यही गरेको अनि अब यो सेल्स छ यो जोड्नुहोस् कति हुन्छ 2,00,000 46,000 ला यो त आएर के हुन्छ डिवाइड हुन्छ कि हुँदैन देयरफोर सेल्स इक्वल टु कति आयो कति आउँछ सेल्स इक्वल टु 6,50,000 ल 6,15,000 आयो यो सेल्स भनेको केबाट निकालेको इन्डिफरेन्स इबिआइटीबाट हो कि होइन हो इन्डिफरेन्स इबिआइटीबाट हो भने चाहिँ यो के हुन्छ त इन्डिफरेन्स सेल्स हुन्छ है त्यहाँ क्वेसनले आफै पनि भनेको छ इन्डिफरेन्स सेल्स निकाल भनेर त्यही भएर यो के हो इन्डिफरेन्स सेल्स हो 6,15,000 ल अब इपिएस निकाल भनेर आज सी नम्बरमा इन्डिफरेन्स पोइन्टबाट तपाईँले इपिएस निकाल्नुहोस् रे मलाई भन्नुहोस् त यो क्वेसनमा प्लान ए र प्लान बीको इपिएस के हुन्छ बराबर हुन्छ कि हुँदैन बराबर हुन्छ कि हुँदैन बराबर हुन्छ नि होइन हुन्छ सर किनकि इबिआइटीबाट के हुन्छ इन्डिफरेन्स प्लान सरी इपिएस दुइटैको के हुन्छ इक्वल हुन्छ भन्ने हामीले पढेका छौँ त्यही लेख्ने एउटा एउटा निकालिदिनुहोस् दुइटैको इक्वल हुन्छ इपिएस अफ इन्डिफरेन्स पोइन्ट तपाईँले एउटा निकालिदिनु होला जो निकाल्दा हुन्छ एउटाबाट इबिआइटी माइनस I1 यो भनेको मैले प्लान वानबाट निकालिरहेको छु 1 - t माइनस प्रिफरेन्स डिभिजन डिभाइडेड N1 कसैलाई अर्कोबाट निकाल्नु मन छ भने दुइटैबाट निकालिदिनु होला नत्र एउटै हुन्छ दुइटैको एउटै हुन्छ दुइटैको एउटै भए चाहिँ किन दुइटैपल्ट निकालिराख्ने भन्ने इबिआइटी कति छ हाम्रो प्लान एकबाट लोन लिएकै छैन लोन लिएको छैन भने चाहिँ इन्ट्रेस्ट 0 यो कति छ 25% भनेको 1 - 0.0 यो कति छ त 24,000 यहाँ लोन कति छ त 8,000 यो गर्दा कति हुन्छ 96,000 इन्टु 0.75 माइनस 24 गर्नुहोस् 8,000 कति आउँछ कति आउँछ भन्नुहोस् त सिक्स आयो सर पर सेयर इज प्लान भनेर लेखिदिएँ ल मैले तपाईँले कसैलाई मन लागेको छ भने प्लान सेकेन्डबाट गर्नु होला सेकेन्डबाट गर्दा पनि आन्सर यही आउँछ सेकेन्डबाट गर्दा पनि हेर्नुहोस् त इबिआइटीको ठाउँमा 96,000 I1को ठाउँमा 16,000 राख्नु होला या 1 - 0.25 माइनस यहाँ 24,000 नै हुन्छ अनि तल 6,000 भाग गर्नु पऱ्यो किनकि नम्बर अफ सेयर प्लान टूको कति छ त 6,000 होइन छ हजार हो
अब TU 2077 गर्न सक्नुहुन्छ, TU 2074 गर्न सक्नुहुन्छ, अहिले हामीले गरे भन्दा सजिलो छ 74। अब 70 गर्न सक्नुहुन्छ, 69 गर्न सक्नुहुन्छ, गर्नुहोस्, अब जति सकिन्छ गर्नुहोस्, भएन भने मलाई सोध्नुहोस् भोलि। यो लेसन अनि सक्छौँ हामी। त्यो प्र्याक्टिस बुकको क्वेसन नम्बर प्रब्लम नम्बर 6 गर्नु पर्दैन है। चौरात्तरको हेर्नुहोस् त सेम छ, यहाँनिर 10 लाखको ठाउँमा 5 लाख छ, अरू कुरा सेम छ है। प्लान एकमा हेर्नुहोस् त सबै, प्लान एकमा सबै इक्विटी सेयर मात्र छ भनेको छ। इक्विटी सेयर मात्र छ भनेपछि प्रिफरेन्स डिभिडेन्ड हुन्छ त? हुँदैन, प्रिफरेन्स डिभिडेन्ड भएन, अरू सबै सेम छ। अनि हेर्नुहोस् त प्लान टूमा चाहिँ के भन्छ, 50% थ्रु इक्विटी, 5 लाखमध्ये 50% इक्विटीबाट ल्यायो भनेपछि 2,50,000 मात्र होइन त इक्विटी, 2,50,000 के होला त, डेट होला, लोन ल्यायो कति पर्सेन्ट भनेको छ, इन्ट्रेस्ट माथि भनेको छ यसलाई, हेर्नुहोस् त इन्ट्रेस्ट 12% भनेको छ, रिमेनिङ क्यारिङ 12% इन्ट्रेस्ट भनेको छ, इन्ट्रेस्ट 2,50,000को 12% इन्ट्रेस्ट तिर्दो रहेछ। यो अब इन्ट्रेस्ट हुने भयो प्लान सेकेन्डको। अनि इबिआइटी निकाल्नुहोस् भनेको छ, प्रिपेयर द इन्कम स्टेटमेन्ट एन्ड क्यालकुलेट द अर्निङ पर सेयर। अहिले चाहिँ हामीले डाइरेक्ट फर्मुलाबाट निकाल्यौँ, अघि अब चाहिँ इन्कम स्टेटमेन्टबाट जाने। इन्कम स्टेटमेन्टबाट जाँदा पनि यो क्वेसनमा सेल्स भनेको छ त, सेल्स त्यहाँ युनिट्स सरी सेल्सको बारेमा केही बोले होइन। अब तपाईँले इबिआइटीबाट नै जानु होला, इबिआइटीबाट इन्ट्रेस्ट घटाउने, इन्ट्रेस्ट घटाइसकेपछि 1-, त्यसपछि जति आउँछ इबिटी, इबिटीको ट्याक्स गर्ने, इबिटीको ट्याक्स रेट गरिसकेपछि इएटी आउँछ, भनेको त्यो भनेको अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर। अब क्वेसनमा प्रिफरेन्स डिभिडेन्ड भन्ने, प्रिफर्ड स्टकै छैन भने चाहिँ प्रिफरेन्स डिभिडेन्ड आउने कुरा भएन, त्यो भनेको नै के हो, अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर हो। अनि त्यसलाई नम्बर अफ सेयरले भाग गरेपछि हाम्रो के आउँछ त, अर्निङ पर सेयर एट इन्डिफेन्स पोइन्ट आउँछ। ल गर्न सक्नुहुन्छ है, अब सबै त्यस्तै छ। 2077 भनिदिनुहोस् न एकपल्ट। 77 डेभिड बेसबल ब्याट कम्पनी करेन्टली रुपिज कति हो, 30 लाख इन डेब्ट आउटस्ट्यान्डिङ भनेको छ। डेब्टबाट चाहिँ कति ल्याउँदो रहेछ, 3 मिलियन भनेको 30 लाख चाहिँ डेब्टबाट ल्याउँदो रहेछ है। बियरिङ एन्ड इन्ट्रेस्ट रेट 12% भनेको छ, इन्ट्रेस्ट 30 लाखको कति तिर्दो रहेछ, 12% तिर्दो रहेछ, भनेपछि कति इन्ट्रेस्ट तिर्दो रहेछ, 12×36 360,000 एनुअली उसले इन्ट्रेस्ट पे गर्छ है, बुझ्नुभयो नि। ट्यु 2070मा सरी 77 डेब्ट चाहिँ कति रहेछ, 30 लाख होइन। अनि इन्ट्रेस्ट रेट भने चाहिँ हामीलाई इन्ट्रेस्ट रेटलाई सानो आयो भन्छ है, यो 12% छ भने चाहिँ इन्ट्रेस्ट पेड कति गर्छ होला, उसले 3,60,000 ₹ यसको 12% भनेको 0.12 गर्दा 3,60,000 उसले इन्ट्रेस्ट पे गर्छ है। त्यसपछि हेर्नुहोस् त इट विसेस टु फाइनेन्स रुपिज 40 मिलियन एक्सपान्सन प्रोग्राम एन्ड इट्स कन्सिडरिङ 3 अल्टरनेटिभ भनेको छ। अहिलेसम्म अघि चाहिँ हामीलाई अब यहाँ अमाउन्ट मात्र ठुलो दिएको हो है,
80 million चाहिँ उले के गर्दो रहेछ अरे टोटल उसको एक्सपान्सन छ क्यापिटलाइजेसन छ भनेको एन्ड कन्सिडरिङ द थ्री अल्टरनेटिभ छ अघिसम्म दुईवटा अल्टरनेटिभ हुन्थ्यो अहिले तिनवटा छ एडिसनल डेप एट 40% इन्ट्रेस्ट अप्सन वान अरे अप्सन वानबाट चाहिँ उसले 40% इन्ट्रेस्ट ल्याउँछ अरे एडिसनल डेप एन्ड प्रिफर्ड स्टक विथ 12% डिभिडेन्ड अप्सन टू एन्ड सेल्स अफ कमन स्टक एट रुपिज 10 पर सेयर अप्सन थ्री द कम्पनी करेन्टली रुपिज 8 lakh सेयर अफ कमन स्टक आउटस्ट्यान्डिङ एन्ड 40% अफ ट्याक्स ब्रैकेट भनेको छ अब यहाँ तपाईँहरूले अल्टरनेटिभ वान अल्टरनेटिभ टू अल्टरनेटिभ थ्रीबाट के बुझ्नुहोस् भनेपछि अल्टरनेटिभमा हेर्नुहोस् त 40 million एक्सपान्सन प्रोग्राम एन्ड कन्सिडरिङ थ्री अल्टरनेटिभ एडिसनल डेट 14% इन्ट्रेस्ट अप्सन वान अप्सन वानमा हेर्नुहोस् त अप्सन वानमा चाहिँ उसले एडिसनल डेप्ट एट 14% इन्ट्रेस्ट भनेको छ थ्री अल्टरनेटिभमा इट विसेस टु फाइनान्स 80 million एक्सपान्सन प्रोग्राम एन्ड कन्सिडरिङ थ्री अल्टरनेटिभ 40% इन्ट्रेस्ट अप्सन वान अप्सन वानबाट चाहिँ उसले 14% मात्र डेपबाट ल्याउँछ अरे है यो अप्सन वान भयो भने चाहिँ प्लान वान भयो त्यसपछि प्लान टूमा हेर्नुहोस् त 12% प्रिफर्ड स्टक भनेको छ 12% प्रिफर्ड स्टक यो 2 भयो होइन अनि एन्ड सेल अफ कमन स्टक एट 100 पर सेयर अप्सन थ्री कमन स्टकबाट एट द रेट रुपिज 100 इज गरेर प्लान थ्री भयो है द कम्पनी करेन्टली यति यति सेयर अफ स्टक आउटस्ट्यान्डिङ 40% ट्याक्स ब्राकेट अनि टी हामीलाई कति दिएको छ 40% दिएको छ इन्ट्रेस्ट रेट चाहिँ डेबिटस कम्पनी गर्ने यति डेपिसनल बियरिङ इन्ट्रेस्ट रेट 12% विशेष फाइनान्स अब यहाँ हेर्नुहोस् है जम्मा चाहिएको चाहिँ उसलाई कति हो 80 million हो है 80 million हो जसमध्ये चाहिँ अप्सन वानमा चाहिँ उसले के हेर्नुहोस् है